हेलो गाइस, वेलकम बैक टू न्यू भिडियोज र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा। सधैँ चाहिँ हातमा हात अनि साथमा साथ मिलाएर अघि बढौँ। हजुरको ज्ञान मलाई अनि मेरो ज्ञान हजुरलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने बेल आइकनमा अन गरिदिनुहोस्। आउनुहोस् सुरु गरौँ। र आज पनि हजुरहरु माझमा फेरि उपस्थित भएको छु। तपाईको कन्टेन्ट सम्बन्धी 5 वटा विषय लिएर 5 वटा पोइन्ट लिएर र यो 5 वटा पोइन्टलाई अवश्य पनि तपाईले राम्रोसँगले बुझ्नुहुन्छ अनि भिडियोको अन्तिमसम्म बनेर तपाईले यसबाट पनि राम्रो जानकारी लिएर जानुहुन्छ भन्ने मलाई पक्कै पनि आशा रहेको छ। र तपाईको कन्टेन्टमा 5 वटा जुन चाहिँ पोइन्ट छ त्यस 5 वटा पोइन्ट मध्ये नम्बर 1 पोइन्ट के हो त? यो भन्दा अगाडि तपाईलाई धेरैवटा भिडियोमा मैले बताइसकेको छु। तपाईले ध्यान राख्नुपर्ने कुराहरू कन्टेन्ट क्याटेगोरिजहरू बताएको छु र त्यसको आफ्नो जग्गा हुँदाहुँदै पनि आज फेरि सिर्फको सिर्फ एउटा तपाईको कन्टेन्ट सम्बन्धित विस्तृत जानकारी दिन गइरहेको छु। कन्टेन्ट सम्बन्धित रहेको 5 वटा पोइन्टको जानकारी दिन गइरहेको छु र नम्बर 1 पोइन्ट के रहेछ? तपाईको भिडियोको क्वालिटी। फर्स्ट नम्बर 1 पोइन्ट तपाईको भिडियोको क्वालिटी रहेको छ। एक्जाम्पलको लागि तपाईको भिडियोको क्वालिटी, तपाईले राम्रो कुरा गर्नुभयो, तपाईले राम्रो नलेजेबल भिडियो बनाउनु भयो, तर तपाईको भिडियोलाई क्लिक गरिसकेपछि जब भ्युअर्सले हेर्छन् त्यो टाइममा क्वालिटी पनि एकदम खराब छ। आधा बीचमै तपाईको भिडियोलाई छोडेर जान्छ र नेक्स्ट टाइम तपाईले त्यो भिडियोलाई अपलोड गर्दाखेरि तपाईको भ्युअर्सले देख्दै त्यतिकै इग्नोर गरेर छोड्छ, कारण तपाईको क्वालिटी राम्रो छैन। किन टाइम वेस्ट गर्ने भनेर सिम्पली सोच्ने हुन्छ र त्यसले गर्दा तपाईको च्यानललाई ठुलो इफेक्ट पर्छ, कन्टेन्टलाई ठुलो इफेक्ट पर्छ। त्यसैकारण तपाईले आफ्नो भिडियोको क्वालिटीलाई फोकस दिनुपर्ने हुन्छ। तपाईको भिडियोको क्वालिटी राम्रो छ, तपाईको भिडियोको क्वालिटी एकदम क्लियरिटी छ, तपाईको भिडियो क्वालिटीमा एकदम एचडी क्वालिटीको छ, त्यो टाइममा तपाईको भ्युअर्सले गइसकेर हेर्दाखेरि तपाईले के बोल्नु हुँदैछ त्यो कुरा म्याटर गर्दा पनि तपाईको भिडियो क्वालिटीले धेरै म्याटर गर्छ। एउटा राम्रो अझै हेर्ने, लङ टाइमसम्म हेर्ने एउटा क्युरियोसिटी रहेको हुन्छ र फेरि पनि नेक्स्ट टाइम तपाईले भिडियो हाल्दाखेरि अभियसली तपाईको क्वालिटी, एउटा राम्रो चिज सबैलाई मनपर्छ। राम्रो छ भने फेरि पनि गएर हेर्नु पर्यो के रहेछ भन्ने तपाईको भ्युअर्सले पनि सोच्छ र त्यसैकारण तपाईको कन्टेन्टमा बनाइसक्दा तपाईले राख्नुपर्ने मेन कुरा तपाईले फर्स्ट भिडियोको क्वालिटी तपाईले याद गर्नुपर्ने, फोकस दिनुपर्ने। र यस्तै प्रकारमा सेकेन्ड तपाईको नम्बर 2 मा, जुन चाहिँ नम्बर 2 मा तपाईको रहेको छ, नम्बर 2 मा रहेको छ भिडियोको साउन्ड क्वालिटी। तपाईको साउन्ड अडियो क्वालिटी, तपाईको भिडियो क्वालिटी ठीक छ, तपाईले जे बोल्नु भएको ठीक छ, नलेजेबल छ, तर साउन्ड तपाईको आइरहेको छैन, तपाईले बोलेको चीज भ्युअर्सले सुन्न पाइरहेको छैन, बुझ्न पाइरहेको छैन, त्यसले पनि तपाईको कन्टेन्टलाई, तपाईको च्यानललाई ठुलो इफेक्ट गर्छ। र यो फर्स्ट तपाईको भिडियोको क्वालिटी, सेकेन्ड तपाईको भिडियोको साउन्ड क्वालिटी एकदम इम्पोर्टेन्ट कुरा हो र यो कुराले तपाईको कन्टेन्टलाई, यदि दुईटै कुरा तपाईको एकदम राम्रोसँगले रहेको छ भने एकदम स्ट्रङ बनाउने फर्स्ट लेभलको बुस्ट तपाईको कन्टेन्टलाई पुग्छ र त्यही बुस्ट गरेर तपाईको भिडियो, तपाईको च्यानल अगाडि अपग्रेड हुन्छ, अगाडि जान सक्छ। र यो पनि मैले त्यतिकै बताइरहेको कुराहरू होइन, मैले पनि यो कुरालाई देखेर, एनालाइज गरेर, युट्युबमा टाइम स्पेन्ड गरेर यो अनुभव गरेको कुराहरू, अब्जर्भ गरेको कुराहरू हो। धेरैवटा युट्युबमा सर्च गरेर तपाईको टाइमलाई स्पेन्ड गरेर र पक्कै पनि तपाईको भिडियोको क्वालिटी अनि साउन्ड क्वालिटी मोस्ट इम्पोर्टेन्ट। र यस्तो यो दुईटा पछाडि 3 नम्बरमा रहेको छ तपाईको, मैले मेरो एक्सेल सिटमा बनाएर राखेको छु। र 3 नम्बरमा के छ भन्दादेखि तपाईको डेलिभर बेस्ट थिङ। यसको मतलब के हुन्छ? तपाईको जहिले पनि तपाईले एउटा मात्रै चीज डेलिभर गर्नुहोस् तपाईको भ्युअर्सलाई, तर त्यो एकदम बेस्ट, उच्च क्वालिटी, उच्च स्तरको होस्, एकदम राम्रो चीज होस्। जस्तो मैले तपाईलाई आज एउटा चीज बताएँ, तर त्यो चीज एकदम सही छ, गलत छैन, फ्याक्ट छ त्यो कुरा। अभियसली तपाईको भ्युअर्सले फेरि तपाईलाई पर्खन्छ, तपाईलाई वेट गर्छ
तपाईको कन्टेन्टलाई वेट गर्छ, कहिले हाल्छ यो च्यानलले, तब गएर हेर्नु, यो एउटा क्युरियोसिटी रहेको हुन्छ। त्यसै कारण कुनै पनि चिज तपाईले हाल्दाखेरि, कुनै पनि तपाईको कन्टेन्ट हाल्दाखेरि तपाईले याद गर्नुपर्ने कुरा, तपाईको माइन्डमा एकदम बेस्ट लेभलको बेस्ट थिङ्स म डेलिभर गर्छु मेरो भ्युअर्सलाई भनेर तपाईले सोच्नुहोस् र यो कुरा तपाईले ट्राई गर्नुहोस्। एकपल्ट हुँदैन, दुईपल्ट हुँदैन, अवश्य हुन्छ। तपाईले ट्राई गरिरहनु भयो भने अवश्य हुन्छ र जति सक्दो तपाईले आफ्नो भिडियोको क्वालिटी, साउन्ड क्वालिटी र राम्रो कुरा डेलिभर गर्ने, बेस्ट थिङ्स तपाईले डेलिभर गर्ने एउटा ट्राई गर्नुहोस्, सोच्नुहोस् र त्यो कुरा गर्नुहोस्। तपाईको कन्टेन्टलाई, च्यानललाई पक्कै पनि राम्रो एउटा बुस्ट आउँछ, अपग्रेड गर्ने चान्सेस धेरै रहन्छ। र यो भयो 3 नम्बरको। त्यसरी नै तपाईको 4 नम्बरमा रहेको छ स्पिक फ्याक्ट थिङ्स। यो अलिकति रिलेटेड छ तर पनि तपाईले स्पिक फ्याक्ट थिङ्स, त्यो कुरा के हो त, तपाईले जुन बोल्नु हुँदैछ, त्यो कुरा जुन कुरा बोल्नु हुँदैछ तपाईको क्लियर छ कुराहरू, सबै साउन्ड क्वालिटीहरू राम्रो छ, तपाईले डेलिभर राम्रो गरेको छ, तर साँच्चै नै के त्यो चिज साँचो छ त, त्यो कुराले तपाईको धेरै म्याटर गर्छ। जस्तो मैले तपाईलाई अहिले बोलेर बताइरहेको छु यो कुरा के साँच्चै नै साँचो हो त? यदि झुटो हो भने तपाईले क्लियरली सुन्नु भएको छ, क्वालिटी राम्रो छ, सबै कुरा ठिक छ, मैले राम्रो कुरा डेलिभर गरिरहेको छु, ठिक छ, तर के साँच्चै नै यो कुरा साँचो हो त? भ्युअर्सको माइन्डमा त्यो हुन्छ। यदि तपाईले झुटो कुरा तपाईले झुटो कुरा हालिरहनु भएको छ भने, तपाईको च्यानलद्वारा, कन्टेन्टद्वारा झुटो कुरा बोलिरहेको छ भने, सबै कुरा ठिक छ तर झुट कुरा छ भने फेरि त्यहाँ पनि तपाईले तपाईको भिडियोलाई, तपाईको कन्टेन्टलाई, च्यानललाई इफेक्ट पर्छ, अगाडि बढ्नुमा आधा बिचमै छोडेर जान्छ। न त तपाईको फुल्ली हेरिसकेपछि पनि नेक्स्ट टाइम तपाईको भिडियो यो झुट रहेछ, यो हुँदैन, हावाको कुरा बोलेर बताउँछ, यो हुन्छ त्यो हुन्छ, त्यो एउटा माइन्डसेट रहेको हुन्छ। त्यसैले स्पिक फ्याक्ट थिङ्स, तपाईले राम्रो कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्, त्यसले गर्दा तपाईको एउटा विश्वास बन्छ, एउटा ट्रस्ट रहन्छ, एउटा इन्ट्रेस्ट बढ्छ। साँच्चै नै यो च्यानलले राम्रो कुरा हाल्ने रहेछ, राम्रो कुरा बताउने रहेछ र फेरि पनि आउने कन्टेन्टमा वेट गरेर भए पनि हेर्नुपर्छ भन्ने एउटा तपाईको भ्युअर्सले सोच राखेको हुन्छ। सो एकपल्ट रिपिट गरौँ 4वटा पोइन्ट। फर्स्ट तपाईको भिडियोको क्वालिटी, सेकेन्ड तपाईको साउन्ड क्वालिटी, भिडियोको साउन्ड क्वालिटी, अन्त तपाईको नम्बर 3 मा रहेको छ बेस्ट थिङ्स डेलिभर गर्नुपर्ने हुन्छ र नम्बर 4 मा रहेको छ स्पिक फ्याक्ट थिङ्स, सत्य कुरा बोल्नुहोस् र अर्को लास्टमा रहेको छ मोर भिडियो। तपाईले जति सक्दो कन्टेन्ट बनाउँदाखेरि अझै ज्यादा बनाउनुहोस्, भिडियोलाई धेरैवटा प्रोडक्ट गर्नुहोस्। त्यसलाई एउटा भिडियो दिनुभयो, 2टा दिनुभयो, 3टा दिनुभयो, 10-12वटा दिनुभयो, यसले काम चलाउने रहेछु भनेर कहिल्यै नसोच्नुहोस्। मेरो त भ्युअर्सै आएन, सब्सक्राइबै आएन, च्यानलै बढेन, हुँदैन रहेछ भनेर कहिले गिभ अप नगर्नुहोस्। के थाहा कति बेला तपाईको कुन चाहिँ भिडियोले कहाँनिर र्याङ्क लिन्छ, कहाँनिर भाइरल भएर तपाईलाई एउटा राम्रो ग्रोथ मिल्छ। तपाईले किप अपलोड योर भिडियो, किप मेकिङ योर भिडियो मोर एन्ड मोर। तपाईले जति सक्दो भिडियोलाई धेरै प्रोडक्ट गर्नुहोस्, जस्तो हुन्छ राम्रो कन्टेन्ट बनाउँदै, राम्रो विषय दिँदै, कन्टेन्टमा तपाईले कुन चाहिँ भिडियो ठिक छ, कुन एनालाइज गर्नुहोस्, भिडियोलाई तपाईले प्रोडक्ट रिप्रोड्युस गर्नुहोस्, पुरासँगले प्रोड्युस गर्नुहोस्, तपाईले त्यसलाई राम्रोसँगले निखार्नुहोस्, भिडियो बनाउँदै जानुहोस्, डेलिभर गरिरहनुहोस्। त्यो कुराले तपाईलाई, तपाईको च्यानललाई, तपाईको कन्टेन्टलाई धेरै राम्रोसँगले ग्रोथ दिने गर्छ। र तपाईले याद गर्नुहोस् 5वटा कुरा। फर्स्ट तपाईको भिडियोको क्वालिटी, साउन्ड क्वालिटी, बेस्ट थिङ्स तपाईले डेलिभर गर्नु पर्यो, एकदम उच्च स्तरको चिजहरू तपाईले डेलिभर गर्नु पर्यो। स्पिक फ्याक्ट थिङ्स, तपाईले सत्य कुरा बोल्नु पर्यो। नम्बर 5 मा तपाईले धेरै भिडियोहरू बनाउनुहोस्, बनाउँदै जानुहोस्, हाल्दै जानुहोस् राम्रो कुरामा, त्यसले गर्दा तपाईको च्यानललाई ग्रोथ हुनेछ। र आशा गर्छु पक्कै पनि तपाईलाई केही न केही त यहाँबाट एउटा जानकारी मिल्यो, तपाईले आइडिया पाउनुभयो तपाईको च्यानल सम्बन्धित, र पक्कै पनि तपाईले बेल आइकनलाई प्रेस गरिदिनुहुन्छ भनेर, अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भनेर। र आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।